हाम्रो चाहिँ धेरै दिनपछि भेट हुन्छ अनि कता गयो भने बौद्धतिर जान्छौँ। बौद्ध चाहिँ हाम्रो पहिलेदेखि नै भेट गर्ने जक्सन हो। हामी सुरु सुरुमा सिक्युरिटी गर्दा पनि यस्तै गरेर बौद्धमा घुम्न जान्थ्यौँ अनि कहाँ कहाँ घुम्न जान्थ्यौँ क्या, पहिले ड्युटी स्युटी गर्नुभन्दा पनि अगाडि घुम्न जान्थ्यौँ। अनि त्यसपछि घुम्न गएर चटपटे चटपटे पानीपुरी सुरु खान्थ्यौँ अनि आज पनि पानीपुरी खाने प्लान चाहिँ गर्दैछौँ। अहिले चाहिँ बौद्ध राउन्ड हान्दैछौँ। बौद्ध राउन्ड हानेको यस्तै अनि बौद्धमाथि पनि गयौँ अनि भिडियो सिडियो पनि खिच्यौँ, रमाइलो गऱ्यौँ। अब हाम्रो चाहिँ रमाइलो भनेको यस्तै गरेर हुने गर्छ। धेरै लङ टाइमपछि बिदा जाने गर्छौँ। अमेरिकालाई चाहिँ मैले धेरै दिन पछि भेटेको भएर यसरी घुम्ने गर्छौँ र हामी पहिले ड्युटी जाँदा पनि घरमा घुम्ने गर्थ्यौँ। यहाँ बटोटो गरेर कतै धेरै मान्छेहरू राउन्डिङ गरिरहेको थियौँ, बेलुका बेलुका पकाउ गइरहेको थियौँ। हामी यसरी चाहिँ हामी रमाइलो गर्दै गइरहेको थियौँ अनि त्यसपछि अब हामीलाई चाहिँ बौद्ध चाहिँ एकदम आनन्द ठाउँ लाग्छ हामीलाई। अनि हामीले फोटो सोटो पनि खिच्यौँ, क्लिक खोइ त माया तिम्रो सुन यता छ अनि लागि चटपटे पानीपुरी खानातिर रमाइलो पनि गऱ्यौँ। हामीले यो मिठो भेटमा चाहिँ म लागे अब रोडतिर र चोरचोरी जाँदा चाहिँ अब त्यो बाटोतिर पनि यसो गाडी साडी रोक्यो। गाडी रोकेपछि हाम्रो छोरीबारीमा यसो सेल्फी सेल्फी पनि लिएँ अनि गाडी बन्दै बसेँ। गाडी बन्दै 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 बसेँ त्यो छोरीबारीमा यसो फोटो क्लिक गर्नु मन लाग्यो, टिकटक बनाउनु मन लाग्यो। अब टिकटक त ब्यान भइसक्यो नि त, त्यही भएको लागि युट्युबको लागि सर्च बनायो। अनि मैले पनि यो छोरीबारीमा चाहिँ छोरीहरूलाई चाहिँ आइज आइज म पनि जान्छु कि ब्लोमाथि ब्लग। थ्याङ्क्स फर वाचिङ।